कालेबुङका विभिन्न स्थानहरूमा विश्वकर्मा पूजा सम्पन्न। अन्य विभिन्न स्थानमा सरह यता कालेबुङका विभिन्न स्थानहरूमा विश्वकर्मा पूजा भक्तिभावका साथ सम्पन्न गरिएको छ। आज बिहानैदेखि चालकहरूले आफ्नो वाहनहरू सजाएर पूजा अर्चना गर्न व्यस्त रहेको देखियो। यस वर्ष कोरोनाको कारण प्रशासनद्वारा पण्डाल बनाएर वृहत रूपमा पूजा आयोजक गर्न सकिएको थिएन। यसैबीच विभिन्न चालक संगठनहरूले आफ्नै कार्यालयतिर सानो रूपमा भए पनि पूजा अर्चना गरिएको थियो। मेनलाइन ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसन, डिएस गुरुङ रोड लग्जरी ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसन, दार्जिलिङ सिन्डिकेट, मनी रोड ट्याक्सी ड्राइभर वेलफेयर लगायत कालेबुङका विभिन्न स्थानमा विश्वकर्मा पूजा साधारण रूपमा सम्पन्न गरिएको छ। रोशनजी, यो कालिम्पोङको एउटा गरिमा थियो विश्वकर्मा पूजा, जो तपाईँहरूले चालकहरूले एकदम वृहत रूपले मनाउनुहुन्थ्यो र विगतको दुई सालदेखि यसलाई अब यो कोरोनाले गर्दाखेरि यो मनाइएको छैन, होइन? र यसपालि तपाईँहरूले फेरि जुन पाराले मनाउँछ, कस्तो पाराले मनाउनुहुन्छ अनि के कामना राख्नुहुन्छ? विशेष गरेर चाहिँ है हाम्रो विश्वकर्मा पूजा भनेको एउटा चालकहरूको एउटा पर्वै हो है। हामी त्यस्तो पाराले मान्थ्यौँ है, एउटा भव्य रूपले मान्थ्यौँ। आज के कारण भन्दाखेरि चाहिँ हामी दुई वर्षदेखि अलिक ठप्प परेर बसेको छौँ भन्दाखेरि कति कुरो चाहिँ हाम्रो पेन्डेमिक समयले आज कोरोनाकालले गर्दाखेरि अलिकति कोरोनाकालले गर्दाखेरि चाहिँ हामी जुन चाहिँ आज पेन्डेमिक समयमा अलिक कोरोनाकाललाई अलिकति हामी प्रोटोकल फलो गरेर पनि आज कति कुरो चाहिँ हामीले अफिसभित्र पनि गर्न सक्छौँ भनेर चाहिँ आज हामीले एउटा अफिसभित्र पनि एउटा हामीले पूजा गरेर सबैलाई देखाउने काम चाहिँ गरेको छौँ है। सँगसँगै के भने अब अहिले सबभन्दा चालकको चाहिँ के भने अब 2020 लिएर आजसम्म है अब बजेटहरू धेरै फेल भएर गयो, त्यो कुरो है आज भव्य रूपले गर्न सक्दैन र पनि एउटा भगवान् एउटा हामी विश्वकर्म भनेको चाहिँ अब वर्षौँ दिन हामी त्यो फलममाथि बसेर चलाएर एउटा गरे खाने भाँडा हो हामी, त्यसलाई चाहिँ एउटा एकदिन चाहिँ हामी एउटा बुझेर लाने दिन चाहिँ यही यो लकडाउनले गर्दाखेरि जस्तो 2021 सालमा पनि लकडाउन भएर अहिले के सामान्य रूपले छुट दिएको छ, होइन? 2021 सालमा जुन पेन्डेमिक आयो त्यसको बादमा अलिकति रिल्याक्सेसन पनि दिएको छ, होइन? धेरै जग्गा सुनिँदैछ कि ड्राइभरहरू एकदम मार्कामा परेको छन् भनेर। आज तपाईँहरूले हामीले चाहिँ त्यही हो, हाम्रो पहाडी क्षेत्र चाहिँ एउटा हामी टुरिज्मलाई लिएर चाहिँ हामी निर्भर गर्छौँ जहिले पनि। हामी लोकल मान्छेलाई रात दिन उनीहरूलाई भाडा चेप्ने, आज भाडाको दामहरू हेर्नुहोस्, पेन्डेमिक समय भन्छ तेलको दाम बढेर त्यतिकै जाँदैछ, ग्यासको दाम बढेर त्यतिकै जाँदैछ, कुनै दिन पनि हामीलाई चाहिँ अब त्यो हामीले चाहिँ आफ्नै मान्छेलाई पनि अब यहाँनिर चाहिँ हामीले यति भाडा दिनुहोस् त भन्नु पनि सक्दैनौँ, किनकि आज त्यस्तो अवस्थाहरू भएछ। हामी सबभन्दा आज चालकहरूलाई भन्छौँ भने सबभन्दा चालकहरू पनि आज कोभिडको टाइममा पनि कतिजनाको ज्यानै गयो, हाम्रो साथीहरूको ज्यानै गयो, त्यो कुरोहरूलाई पनि लिएर चाहिँ हामी धेरै आज हामीलाई मार्का परिरहेको छौँ। आज गाडी स्ट्यान्डमा भनेको जस्तो स्ट्यान्डमा गाडी छोड्नु सकेको छैनौँ हामीले, किनकि अब यस्तो भिडभाडहरू हुन्छ, भिडभाड नगरौँ, अलिक क्राउड नगरौँ भनेर हामीले एउटा रोटेसन बेसिसमा गाडीहरू चलाउने कोसिस गर्दैछ। हामीले त्योहरू पनि कोभिडदेखि चाहिँ अलिकति हामीले प्रोटोकल फलो गरेर हामी त्यो कुरोहरू पनि गऱ्यौँ, चलाउँदैछौँ त्यस्तै पाराले है। सँगसँगै आज कालेबुङको ट्राफिकलाई लिएर है हामी डिएस गुरुङ रोड लग्जरी ट्याक्सी ड्राइभर सँगसँगै आज हामीले एउटा अफिस यो खोलेको तपाईँहरूले उद्देश्य के हो भन्दाखेरि हामीले यो एउटा टुरिज्म ट्राभल यो हामी हिमालयन सोल भन्ने एउटा खोलेको छौँ। यो चाहिँ किन भन्दाखेरि खोलेको भन्दाखेरि चाहिँ आज हामी यही हो ट्राफिक व्यवस्थालाई हेरेर नै, किनकि आज यहाँबाट 10-15 गाडी पनि बाहिर कुद्यो, होइन? पाहाडको अर्थव्यवस्था भनेको मुख्य चाहिँ पर्यटन हो, होइन? पर्यटकहरू आउँछन् र अहिले पेन्डेमिक अलिकति रिल्याक्सेसन भएपछि पर्यटकहरूको आगमन कस्तो देख्नुभएछ? विशेष गरेर चाहिँ अलिअलि कता कता चाहिँ अहिले देखिँदैछ आउँदैछ है, अक्टोबरदेखि चाहिँ बुकिङहरू अक्टोबरदेखि चाहिँ हाम्रो होटेल लाइन हाम्रो टुरिज्ममा हेर्दाखेरि अलिक अक्टोबरदेखि चाहिँ अलिक बुकिङ छ। त्यो कस्तो पाराले चल्ने अब यो बिमारीले के भन्छ भने है कोरोनाकालले के भन्छ भन्ने कुरो चाहिँ अब हामी त्यही हेरेर फोकस गरेर बसिरहेको छौँ। कालिम्पोङमा साह्रै ठुलो वृहत रूपले विश्वकर्म पूजा मनाइने गरिन्थ्यो पहिला र अहिले विगतको दुई वर्षदेखि नै एउटा सानो रूपमा देखिन्छ पूजाको पाराले। यसपालि तपाईँहरूले कस्तो पाराले मनाउनुहुन्छ? कस्तो पाराले हामी चाहिँ सुरुवात अफिसभित्र मात्रै हामी बाहिर थियौँ र विश्वकर्म पूजा मनाउँदाखेरि त चालक वर्गहरू कति खुस छ? खुसी छन्। अब जस्तो कमाइन्छ अब त्यस्तै उद्देश्य के हो यो पूजाको? गाडी घोडामा काम गर्छन्, गाडी घोडामा काम गर्ने अब गाडी घोडा बाहिर गर्न नसके पनि अब सबै सानो पूजा गर्नु